हुँदाहुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन, महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नु भयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र के बनाउने हो र यदि गल्ती गरेको छैन भने? यहाँको समय सक्यो, मैले दुई मिनट समय थप। सम्माननीय सभाको महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ, म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। संसद रोक्नुपर्ने आवश्यकता पनि छैन, काङ्ग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन, काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने, त्यस कारण भोलिबाट काङ्ग्रेस बोल्ने अरू नबोल्ने, काङ्ग्रेसलाई नारा लाउन आउने अरूले नजानेको जस्तो, त्यो अलिक चल्दैन भोलिबाट। अहिले म यति भन्नु, काङ्ग्रेस संवाद गर्ने कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने, मुख साड्ने, गाली गर्ने, तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा, काङ्ग्रेस बाहेक। सभामुखलाई के बनाइ दियो, तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, आफ्नो स्वेच्छाचारिता हुन्छ संसदमा? के बनायो काङ्ग्रेसले? काङ्ग्रेसको पनि महामन्त्री जस्तो पद सभातिर बसेका मान्छेले के बोलेको थियो? कि काङ्ग्रेसको कार्यकर्ता भएन भने कुनै पद ओहदामा केहीमा भए पनि कसैलाई सम्मान गर्न नपर्ने? तसर्थ कङ्ग्रेसको यो अधिनायकवादी चरित्र प्रकट भएको छ, यस अधिनायकवादी चरित्रसँग हामी लत्रिनुपर्ने कुनै कारण छैन। नेपालखबर.com